हेलो गाइज, खै त सब सुनसान। कमेडी गर्न आएको यार, म कोही त हाँसिदियो न हो। कतारमा कमेडी क्लास, प्रड्युसर तिलु शर्मा, कमेडियन म। अरे यार, कस्तो मजा आएको यो अनुशासन नवोदितको कार्यक्रममा हिँडेको छु। आज स्वर्ण डबली छ। अनि म चाहिँ कमेडी गर्न आइरहेको छु। योभन्दा अरू मजा केही छ? अरू केही कमेडी छ? ओके, एनिवे म कमेडीतिर जान्छु। यो लजिकल कमेडी भनेर अघिल्लो एपिसोडमा हाम्रो नारायणजीले भन्दै हुनुहुन्थ्यो, के रहेछ त लजिकल कमेडी भनेर। म यसो हेर्दै थिएँ, सोच्दै थिएँ, बुझ्दै थिएँ, क्या गुगल सर्च गरेँ, छैन लजिकल कमेडी यो भनेर लेख्या छैन। अनि नारायणजीलाई सोधेँ, म्यासेज गरेँ, नारायणजी लजिकल कमेडी भनेर के हो? उहाँले भन्नुहुन्छ, गुगलमा हेर्नुहोस् अरे फेरि। अनि मेरो लागि चाहिँ गुगल भनेको को रहेछ भनेर अब गुगल बोयलाई सोधौँ भने केपी शर्मा ओली परिएन। अनि त्यस पछाडि के गरौँ त भनेर सोचेँ, कतारमा एउटा गुगल बोय रहेछन् क्या, अनि त्यो गुगल बोयको नाम पनि फेरि तिलु शर्मै रहेछ। अनि तिलुलाई फोन गरेँ, फोन होइन भाइबरमा मिस कल गरे, अनि उताबाट पनि मिस कलै आयो। अनि वाट्सएपमा फेरि भिपिएन कनेक्ट गरेर गरेँ, अनि त्यस पछाडि भिपिएनबाट कल गरेँ। यो यसो गरिरहेको थिएँ तपाईँलाई, यो कमेडीलाई हाल होइन, यो चाहिँ होइन, यो चाहिँ यसो एक्सन दिएँ, यो के भन्छ। अनि म प्रसङ्गमै गएँ, गर्दै तिलु जीले कल गरेँ, भिपिएन कनेक्ट गरेँ, अनि त्यस पछाडि भिपिएनबाट फेरि के कनेक्ट हुन्छ भनेर नसोध्नु होला, त्यो आफै मैले चाहिँ जस्ट वाट्सएपमा कल गर्नको लागि भिपिएन कनेक्ट गरेको थिएँ। अनि सोधेँ, तिलुजी यो लजिकल कमेडी भनेर के हो? अनि उहाँले भन्नुभयो, 17 जनवरी हाम्रो कमेडीको त्यो सुटिङ हुँदैछ, अनि त्यहाँ आउनुहोस् भन्नुभयो। अनि अरे यार, लजिकल कमेडी भनेको त त्यो सुटिङ पो रहेछ। म त कहाँ गुगलमा गएर खोजिरहेको यार, लजिकल कमेडी खोजिरहेको छु गुगलमा गएर। अनि सुटिङमा आएँ, अनि लजिकल कमेडी सो, अनि त्यो सुटिङ सिद्धियो। लजिकल कमेडी के हो भने फेरि मैले बुझ्दै सकिनँ क्या। अनि लास्टमा आफै यहाँ उभिएपछि थाहा भयो, लजिकल कमेडी यही रहेछ। अनि अझ अर्को एउटा कुरा छ, त्यो एक दिन चाहिँ म साथीको रुममा गएको थिएँ, साथी फोनमा कुरा गर्दै थियो, अनि अलिक अगाडि मभन्दा मलाई नै अलिक अगाडि चाहिँ उसले फोन गरेर एउटा कार्यक्रम गर्दैछौँ, आइज नि यार, अलिकति सल्लाह दे। सल्लाहकार पनि भइयो। अनि आएँ, साथी फोनमा कुरा गर्दै रहेछ, अनि भन्छ, अनि सोधेँ के छ भनेको, फोनमा कुरा गर्दैछु भन्यो, यो इसाराले गर्यो। अनि म चाहिँ केही पनि बोल्न चुप लागेर बसेँ, मोबाइल हेर्दै गरेँ मैले पनि, उसको मोबाइलबाट वाइफाई ह्याक गरेँ, अनि वाइफाई ह्याक गरेपछि गर्दै कुरा गर्दै थिएँ। अनि उसले चाहिँ पुरा दिइरहेछ क्या गीतमा कुरा चाहिँ, अनि भन्दैछ, लगाउलेर नौगेडी र झुम्का, कतारमा लगाउली ठुम्का भन्दै, अनि इत्ती देखाइदेऊ म कतारको आयोजक हुँ, इत्ती देखाइदेऊ रे। अरे बाबा, कतारमै आएर कार्यक्रम गर्ने भइसकेपछि भिडियोमा इत्ती चाहिँ के हेर्न खोज्या? तरिका हो यार भिडियोमा हेर्ने रे यार, इत्ती आर सिङ्गो मञ्चमा सिङ्गो ज्यानलाई हेर्न छोडेर
इति चाहिँ इति क्या इति के हेर्न खोजे यार छक्क पर्नु छ अनि कतारको आयोजक रे अनि सोचे उसले चाहिँ त्यो डान्स गरेर त्यो अलिकति हेर्न खोजे होला कस्तो कार्यक्रम गरे कस्तो नाच्छ भनेर टिकटकको मोडेल हो यार नाच्छ गर्छ केही त गर्छ यार उसले बस तपाईँले गीत बजाइदिनुहोस् ओके गाइज द्याट्स माई टाइम थ्याङ्क यू हेलो गाइज तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लागिरहेछ हेर्दै हुनुहुन्छ होला आशा गर्छौँ योचोटि यस्तै भयो अर्कोचोटि राम्रो ल्याउँला भन्ने त हामीले भन्ने गरेकै छौँ ल्याउँला नल्याउँला अर्कै ठाउँमा छ तर ल्याउँछौँ लाइक कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला यो च्यानललाई बाबा इन्टरटेनमेन्टलाई चाहिँ सगरमाथाको टुप्पोबाट चाइनातिर पुग्ने गरी पठाएर किन त्यहाँ जनसङ्ख्या धेरै छ त्यहाँबाट फेरि सियर पनि गर्न बिर्स नबिर्सनु ओके थ्याङ्क यू थ्याङ्क यू गाइस